के हुन्छ त्यो चाहिँ हामी यसले यहाँ युनिटेलर पाइसकेको रहेछ सामानहरू है। त्यो चाहिँ हाम्रो युनिटेलर हो, 9 हर्सपावरको भनेको छ। त्यो चाहिँ हाम्रो वितरणको लागि उपयुक्त, अरे 9 हर्सपावरको मोबाइलै रहेछ नि त। अरू पनि सामान आएको छ, यो चाहिँ हाम्रो पिस्ने चारो पिसाउने जस्तो छ, मिल्क मिल्क पिसाउने सेटहरू छ यहाँनिर। यो चाहिँ दानाहरूको, मकै कोदो पिस्नेहरू। नमस्ते, एकछिनमा कल गर्नु न म। हाम्रा मुख्यज्यू, विभिन्न वार्डबाट पाल्नुभएका हाम्रा वडाध्यक्षज्यूहरू, हाम्रा आर्थिक विकास समितिका संयोजकज्यू, हाम्रो प्रमुख प्रशासकीय अधिकारीज्यू लगायत यहाँ आज अनुदानमा प्राप्त गर्नु पाउने अनि हाम्रा कृषक महानुभावहरू, फर्मका महानुभावहरू, हाम्रा विभिन्न अन्य कर्मचारी साथीहरू, धरानको महानगरपालिकाले यहाँ भएका कृषि क्षेत्रलाई प्रवर्धन गर्न विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको म अनुरोध गर्न चाहन्छु। ती क्रियाकलापमध्ये यस वर्ष नगरपालिकाले आफ्नो आन्तरिक स्रोततर्फ केही रकम विनियोजित गरेको र त्यसबाट कृषकको मागमा आधारित केही इक्विपमेन्टहरू हस्तान्तरण गर्ने योजना थियो, जसमा कृषकहरूलाई हामीले 21 दिने सूचनाअनुसार उहाँहरूको मागअनुसार चाहिँ उहाँहरूले जोत्ने टिलर भन्छौँ हामी, त्यो चाहिँ किसानहरूले यो मिनी टिलर हो, यसलाई हामी आज वितरण गर्दैछौँ। र यो चाहिँ 70% नगरपालिकाको स्रोत र 30% चाहिँ कृषकहरूको आफ्नो स्रोत लागेको छ। र यो करिब करिब 1,10,000 एउटा सामान बराबरको मिनिटरबाट वितरण गर्छौँ। र यस कार्यक्रममा हाम्रो आदरणीय नगर प्रमुखज्यूहरू हुन्छ, वडाध्यक्षज्यूहरू हुन्छ, सम्पूर्णलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमलाई म अनौपचारिक रूपमै यसलाई म सुरुवात गर्न चाहेँ। र खास गरी आज हामीले 10 किसानहरू, धनबहादुर विष्ट जुन चाहिँ धरण 12 हुनुहुन्छ, उहाँलाई 17 सरी, त्यस्तै 5 पञ्चकन्या गाई फर्मका महानुभाव जुन धरण 13 हुनुहुन्छ, उहाँलाई पनि 9 हर्सपावरको 1 थान मिनी टिलर दिन्छौँ। त्यस्तै मातृभूमि एग्रिकल्चर प्रणाली धरण 5, त्यस्तै उद्यमी कृषक समूह धरण 17 हुनुहुन्छ, लक्ष्मी ड्रागन फ्रुट धरण 6 त्यो कृषि फर्मलाई पनि एउटा दिने निर्णय भएको छ। त्यस्तै होनित कृषि फर्म धरण 4 महानुभावलाई, त्यो फर्मलाई हामी एउटा मिनिटिलर दिन्छौँ भने, सुम्नीमा पारवाङ कृषि फर्म जुन धरण 4 उहाँहरूलाई एउटा मिनिटिलर छ। त्यस्तै पुष्पा गाई फर्म जुन चाहिँ धरण 14 छ, उहाँहरूलाई एउटा कृषि टिलर दिने। त्यस्तै बसन्त टार कृषि फर्म छ, र सुशील खनाल जुन चाहिँ कृषक हुनुहुन्छ, उहाँलाई एउटा पावर टिलर भनेर जम्मा 10 पावर टिलर आज हामी नगरपालिकाको तर्फबाट उहाँहरूलाई उपलब्ध गराइन्छ। र यस कार्यक्रममा सम्पूर्ण कृषकहरू हामीसँग यहाँ आइसक्नु भएको छ, र आदरणीय नगर प्रमुखज्यूलाई यो हस्तान्तरण कार्यक्रमको केही शुभकामना मन्तव्य राखिदिनुको लागि म कृषकहरूलाई प्रोत्साहनको लागि राखिदिनु होस्। शुभकामना मन्तव्य राखिदिनु। नमस्कार सबैजनालाई, धन्यवाद छ भक्ति सर, उपस्थित सबैजना, वडाध्यक्षज्यू, हाम्रो साथीहरू लगायत समितिका सबैजना, र यो चाहिँ नि सामान लिन आउनुभएका कृषक दाजुभाइ दिदीबहिनीहरू र सञ्चारकर्मी साथीहरू, अब यो के अरे सामानलाई राम्रोसँगले प्रयोग गर्नु होला, म त त्यही भन्छु अब के भनेर, होइन, राम्रोसँग प्रयोग गर्नु होला। यसको चाहिँ नि मेन्युअल्स भन्छ, मेन्युअल्स भनेको चाहिँ सर्भिसिङ कहिले गर्ने, यो कसरी स्टार्ट गर्ने, कसो हुँदाखेरि चाहिँ यो बिग्रिने, र कसो हुँदाखेरि चाहिँ यसलाई चाहिँ नि होइन अलिकति भार पर्ने भन्ने कुराहरू, त्यो लेखिएको त्यसको त्यो सञ्चालन विधि के छ भन्ने कुराहरू पनि यहाँहरूले बुझ्नु जरुरी छ। अब त्यो हामीसँग प्राविधिक सल्लाह हामी दिन्छौँ नि, होइन, दिन्छौँ, त्यो दिन्छौँ, र त्यो अनुसारको तपाईँहरूले यसलाई प्रयोग गरेर धेरैभन्दा धेरै समय यो चाहिँ नै प्रयोग गर्न सक्नु होला, धेरैभन्दा धेरै खपाउनु होला मेरो मतलब, र यसको भरपूर सदुपयोग हुन सकोस्। कृषकभन्दा ठुलो काम गर्ने संसारमा अरू कोही पनि हुँदैन, कृषक भनेकै तपाईँको चाहिँ संसारलाई चाहिँ खाना खुवाउने एउटा व्यक्ति हो,
त्यसो भएको कारणले गर्दाखेरि कृषिमा लाग्नु हुने सम्पूर्णलाई म चाहिँ नि हार्दिक धन्यवाद दिन चाहन्छु र प्रेरणा दिन चाहन्छु, हौसला पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु कि यो प्रयोग गरेर तपाईँहरूले धेरैभन्दा धेरै बारी खन्नुहोला है र यसले यो के छ अब यसमा यसको एक्सेसरिज होइन त्यो ऊहरू होला के हो र त्यो प्रयोग गरेर तपाईँहरूको चाहिँ नि माटो तपाईँहरूले चाहिँ नि खनजोत गर्नुहोला र धेरैभन्दा धेरै फलाउनु होला है। तरकारी चाहिँ थोरैमा पनि अब धान खेती मकै खेती भन्दा पनि अब तरकारी खेती चाहिँ अलि धेरै हुन्छ जस्तो मैले देखेको छु। यो चाहिँ नि पानबारी साइडमा ठिङ्गाबारी साइडमा होइन त्यो खालको देखेको छु र यता पटनाली साइडतिर पनि अब बिचतिर पनि होइन इभन चारतिर सबैतिर भनौँ न र त्यहाँनिर चाहिँ तपाईँहरूले धेरैभन्दा धेरै तरकारी फलाउनु होला र त्यो हाम्रो यहीँको उत्पादन हामीले पनि खाएर चाहिँ अलिकति स्वास्थ्य रहन सके हाम्रो पनि केही भलो हुन्थ्यो कि भन्ने पनि लाग्छ र त्यो छ र अब अरू त के भन्ने, यहाँहरूले सक्दो प्रयास गर्नुहोला यसको चाहिँ सदुपयोग होस् र सबैभन्दा धेरै उत्पादन गरेर पनि देखाउनु होला। अस्ति भर्खर कसले पो एउटा फेसबुकमा 10 केजीको कि कति केजीको पो एउटा कोपी देखाउँदै हुन्थ्यो फुलकोपी, त्यो व्यक्ति चाहिँ को रहेछ त्यो कृषक होइन, यो मार्फत मैले उहाँलाई भेट्न पनि चाहे होइन है, केही नभए पनि एउटा खदा चाहिँ लगाइदिनुपर्छ होला उहाँलाई। गर्नुभएको त्यो त्यही भन्ने हो, त्यसो हो भने जो उहाँलाई बधाई छ र उहाँ मलाई भेट्न आउँदा हुन्छ, एउटा माला लगाइदिन्छु त्यो छ, यति भन्न चाहे हुन्छ। नमस्ते, यो सेल्फ गरिदिनु न, सेल्फ हुन्छ हो त्यहाँ त्यो थिच्नु न, त्यो थिच्नु न, एकछिन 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 एकछिन, त्यस्तो त्यस्तो होइन, अब चाहिँ गर्नु त जोत्ने गोरुको विकल्प भयो दसजना कृषकहरूलाई चाहिँ म त आफूलाई के अरे एकदमै कृषकै सम्झिन्छु होइन, कृषि प्रधान देश भनेर भनिएको छ अनि कृषि प्रधान देशमा चाहिँ सबै मान्छे चाहिँ माटो छुनु घिनाउन थाल्यौँ भनेदेखि कसरी भयो त कृषि प्रधान देश। र अर्को कुरा के बुझ्नु जरुरी छ भने हरेक कुराको कच्चा पदार्थ चाहिँ कृषिबाट आउँछ, हामीले लगाउने लुगा खाने खाना हामी बस्ने घर होइन तपाईँको यो सबै कुराहरू होइन, यो क्यामेरा स्यामेरा यो चाहिँ प्लास्टिकदेखि सबै कुरा चाहिँ बिरुवाबाट अथवा माटोबाट चाहिँ आउने भएको कारणले कच्चा पदार्थ चाहिँ त्यो हुने भएको कारणले गर्दाखेरि कृषि चाहिँ मूल चाहिँ नै पेसा हुनु जरुरी छ। अब धरान सबैतिर घरै घर छ, आवासीय सहर हो भनेर हामीले भनेका त छौँ, तर पनि धरानमा घरै मात्रै छ अरू केही छैन, टेक्ने ठाउँहरू केही छैन भन्ने पनि होइन। हाम्रो चाहिँ नि 4, 20, 5, 17, 11, 13, 14 होइन हाम्रो चाहिँ नि खाली जग्गाहरू छन्, ती जग्गाहरूमा चाहिँ हामीले प्लटिङ गरेर घडेरी मात्रै बनाएर विकास हुँदैन, त्यहाँनिर चाहिँ हामीले चाहिँ नि अब आफूले खानकै लागि गुजारामुखी नै भए पनि कृषि गर्नुपर्छ भन्ने एउटा चाहिँ नि प्रेरणा पनि हामी दिन चाहन्छौँ। र धेरै ठाउँमा चाहिँ अब व्यावसायिक कृषि पनि गरिराख्नु भएको छ, फर्महरूबाट आउनु भएको छ र उहाँहरूले चाहिँ अब राम्रो उत्पादन गर्नु सक्नुहोला भन्ने एउटा शुभकामनाका साथ चाहिँ यो हामीले एउटा प्रोत्साहन सरह नै यो चाहिँ हामीले वितरण गरे हो। हस् धन्यवाद, नमस्ते।